साथीहरु हामी सबैले फेसबुक चलाउने गर्छौं र फेसबुक चलाउँदा तपाईले सुन्नु भएको होला धेरै जस्तो साथीहरुको चाहिँ फेसबुक चाहिँ ह्याक भएको कुराहरु तपाईले सुन्नु भएको होला र फेसबुक ह्याक हुनको दुईटा रिजन छ। पहिलो कुरा चाहिँ हामीले जुनसुकै लिंकहरुमा पनि क्लिक गर्ने गर्छौं, त्यसले गर्दा पनि हाम्रो फेसबुक ह्याक हुने गर्छ। र अर्को कारण के हो, फेसबुकमा यति धेरै सेटिंग्सहरु छन् जुन हामीले कहिले पनि हेर्दैनौं। हामीले ती सेटिंग्सहरुलाई चाहिँ बनाउन पर्ने हुन्छ र आजको यस भिडियोमा म तपाईहरुलाई केही सेटिंग्सहरुको बारेमा देखाउने छु। र त्यसको लागि पहिले चाहिँ तपाई आफ्नो फेसबुकमा जानु होला र फेसबुकमा गइसकेपछि यसमा तपाईले क्लिक गर्नु होला। त्यसपछि यसमा तपाईले चाहिँ सेटिंग एन्ड प्राइभेसी भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्दिनु होला र यसमा तपाईले सेटिंग्स भन्ने अप्सन पनि पाउन सक्नुहुन्छ, जसमा तपाईले ट्याप गर्दिनु होला। र यति गरिसकेपछि तलपट्टि तपाईले चाहिँ अप्सन देख्न सक्नुहुन्छ र यसमध्ये तपाईले प्रोफाइल लकिङ भन्ने अप्सन पाउन सक्नुहुन्छ, त्यसमा ट्याप गर्दिनु होला। र यो अप्सनमा चाहिँ तपाईले के बुझ्नुपर्ने हुन्छ भने यदि तपाईले यो प्रोफाइललाई लक गर्नुहुन्छ भने तपाईको फ्रेन्ड्स बाहेक अरु कसैले तपाईको फेसबुकमा भएका पोस्ट र फोटोजहरु हेर्न पाउने छैनन्। र त्यसैगरी यदि बाहिरको कसैले तपाईले फ्रेन्ड रिक्वेस्ट पठाउन चाहन्छ भने चाहिँ उले चाहिँ फोटो मात्र हेर्न पाउँछ, तर बाँकी अपलोड गरेका फोटो पोस्टहरु चाहिँ हेर्न पाउँदैन जबसम्म उ चाहिँ फ्रेन्ड बन्दैन। र यसले गर्दा चाहिँ धेरै जस्ता मान्छेहरुले चाहिँ हाम्रो डेटाहरुलाई चोरिरहेका हुन्छन्। त्यही भएर हामीले आफ्नो प्रोफाइललाई लक गर्न एकदमै जरुरी हुन्छ, जसले गर्दा हाम्रो फ्रेन्ड्सले चाहिँ हाम्रो सबै पोस्टहरु प्रोफाइलहरु हेर्न पाउने छन्, तर यदि कोही चाहिँ हाम्रो फ्रेन्ड छैन भने उले चाहिँ हेर्न पाउँदैन। र यसको लागि यसमा लक योर प्रोफाइल भन्ने अप्सनमा ट्याप गर्दिनु होला र ट्याप गरिसकेपछि यसमा तपाईले देख्न सक्नुहुन्छ यु लक्ड योर प्रोफाइल र मेरो प्रोफाइल चाहिँ लक भइसकेको छ। यसरी तपाईले आफ्नो प्रोफाइललाई लक गरेर चाहिँ यो सुरक्षित बनाउन सक्नुहुन्छ। र अर्को सेटिङ तपाईले मिलाउन सक्नुहुन्छ, जस्तै यहाँनिर माथिपट्टि गइसकेपछि यसमा तपाईले प्रोफाइल एन्ड सेक्युरिटी भन्ने अप्सन पाउन सक्नुहुन्छ, त्यसमा ट्याप गर्नु होला र त्यसपछि फेरि पनि तपाईले पासवर्ड एन्ड सेक्युरिटी भन्ने अप्सन पाउन सक्नुहुन्छ, त्यसमा ट्याप गर्दिनु होला। र यसमा ट्याप गरिसकेपछि यसमा तपाईले सेकेन्ड अप्सन पाउन सक्नुहुन्छ, टु फ्याक्टर अथेन्टिकेसन, र यसमा तपाईले ट्याप गर्दिनु होला। र त्यसपछि यहाँनिर तपाईले चाहिँ आफ्नो नाम पाउन सक्नुहुन्छ, त्यसमा ट्याप गर्नु होला र यसमा तपाईले आफ्नो पासवर्ड चाहिँ इन्टर गर्नुपर्ने हुन्छ, फेसबुकको पासवर्ड इन्टर गर्नु होला। र इन्टर गरिसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ टु फ्याक्टर अथेन्टिकेसन इज अन। र यो सेटिङ तपाईले बनाउनु हुन्छ भने यदि कसैले तपाईको पासवर्ड फेसबुकको पासवर्ड पनि थाहा पायो भने आफ्नो मोबाइल वा कम्प्युटरमा चाहिँ लगइन गर्न पाउँदैन, किनकि लगइन गर्ने बेलामा तपाईको मोबाइल बाहेक कसैले आफ्नो मोबाइलमा लगइन गर्न खोज्छ भने तपाईको मोबाइलमा चाहिँ एउटा कोड आउनेछ र यो कोड तपाईले जबसम्म दिनु हुँदैन तपाईको यो फेसबुक चाहिँ लगइन हुँदैन, तपाईको मोबाइल बाहेक अरु कसैमा लगइन हुँदैन। र यसले गर्दा चाहिँ तपाईको फेसबुक चाहिँ सेक्युर हुन्छ र यसमा चाहिँ कसैले तपाईको पासवर्डै पायो भने पनि उले लगइन गर्न पाउँदैन। र यसको लागि तपाईले चाहिँ टु फ्याक्टर अथेन्टिकेसनलाई अन गर्नुपर्ने हुन्छ र म तपाईहरुलाई देखाउने छु कसरी हामीले यसलाई अन गर्ने। र यसको लागि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एउटा नम्बर मैले हालेको छु, जुन मेरो नम्बर हो र यो नम्बरमा चाहिँ मेसेज आउने गर्छ र यसलाई म पहिला अफ गरेर देखाउँछु। मैले चाहिँ यसलाई पहिलादेखि नै अन गरेको छु र यहाँनिर टर्न अफ गर्छु। र अब चाहिँ तपाईले यस्तो खालको इन्टरफेस पाउन सक्नुहुन्छ र त्यसपछि यहाँनिर टेक्स्ट मेसेज भन्ने अप्सन पाउन सक्नुहुन्छ, त्यसमा ट्याप गर्नु होला र त्यसपछि नेक्स्टमा ट्याप गर्दिनु होला। र यति गरिसकेपछि यसमा तपाईले चाहिँ आफ्नो नम्बर हाल्नु पर्ने हुन्छ। मैले पहिलादेखि नै नम्बर हालेको छु, त्यही भएर चाहिँ यहाँनिर म ट्याप गर्दिन्छु। तर यदि तपाईले चाहिँ नम्बर हाल्नु छ भने तपाईले एड फोन नम्बरमा चाहिँ ट्याप गर्नुपर्ने हुन्छ र त्यसपछि नेक्स्ट गर्दिनु होला। र नेक्स्ट गरिसकेपछि यहाँनिर चाहिँ तपाईको मोबाइल नम्बरमा कोड आउनेछ जुन तपाईले इन्टर गर्नुहुन्छ। र यहाँनिर चाहिँ म चाहिँ कोड हेर्न गइरहेको छु, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ कोड आइसकेको छ। यसलाई कपी गरेर यसमा तपाईले पेस्ट गर्न सक्नुहुन्छ र यहाँनिर म चाहिँ यसलाई पेस्ट गर्न गइरहेको छु र त्यसपछि नेक्स्ट गर्दिनु होला। र नेक्स्ट गरिसकेपछि तपाईको टु फ्याक्टर अथेन्टिकेसन चाहिँ अन हुनेछ र अब चाहिँ म तपाईहरुलाई यसलाई फेरि ब्याक गरेर देखाउन गइरहेको छु।
पासवर्ड एन्ड सेक्युरिटीमा फेरि टु फ्याक्टर अथेन्टिकेसनमा गएर म यसलाई देखाउन गइरहेको छु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ टु फ्याक्टर अथेन्टिकेसन इज अन। र यसरी यदि तपाईँले टु फ्याक्टर अथेन्टिकेसन अन गर्नुहुन्छ भने कसैले पनि तपाईँको फेसबुक ह्याक गर्न सक्दैन र यसमा चाहिँ कोडहरू जेनेरेट हुन्छ र त्यो कोड तपाईँको मोबाइल जुन मोबाइल नम्बर तपाईँले दिनुभएको छ त्यो मोबाइल नम्बरमा आउनेछ। त्यो नम्बर नहालिकन चाहिँ कसैले तपाईँको फेसबुक एकाउन्ट चाहिँ लगइन गर्न सक्दैन। र यसरी तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई चाहिँ सुरक्षित बनाउन सक्नुहुन्छ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई यो भिडियो मन परेको होला र यदि तपाईँलाई यो भिडियो मन परेको छ भने आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोला र त्यसै गरी यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई पनि लाइक गरिदिनु होला। धन्यवाद।